एउटा तत्पट मन्दिर भन्ने एउटा किताब थियो, मन छ मेरो मैलकोबाट होइन, मैले त लागेको होइन, अर्का भगवान्पट्टिको कुरा हो। भजनारायण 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 साधन हो, मर्नु छ निश्चय भोलि के पर्छ यही त सहर उस दिनको। भजनारायण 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 सजन हो, छेड पल घरे दिन रात बिहान घरे घरे नाम र भेष बिरान, काल जमाउँछ खेल तमासा आयो घटे तर घट्दैन आशा। भजनारायण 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 सजन हो, देह छ नाङ्गो कपडा छैनन् अञ्जुली बाहेक बर्तन छैनन्, एक गरी खान्छन् रुख मुनि बस्छन् तर पनि आशैतिर मन धर्छन्। भजनारायण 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 सजन हो, जब तक धनको लाउँछ धारो तब तक सबले मान्छ प्यारो, वृद्ध हुँदा जब बल टुटि जाला बल्ला घरमै सबको हेला। भजनारायण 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 सजन हो, कति कति मुडिँदैछन् कति रङ्गिँदैछन् कति लट्ठाका प्रेमी हुँदैछन्, तर छन् ज्ञान बिना सब अन्न भुनिमै ठिक्क सबको धन्न। भजनारायण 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 सजन हो, लता पाले पनि तिलक लाए पनि बाटा मालाले हिँडे पनि जति गरे पनि जे गरे पनि ऊ यसको लागि गरे धेरै जसो देखाउँथे मात्रै त्यस्तै। गीता अलिकति जो पढि लिन्छन् अलिकति गङ्गा जल निली दिन्छन्, प्रभुको पूजन जोजन गर्नन् किन ती यमका वशमा पर्नन्। भजनारायण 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 सजन हो, देह बिचरा गली गोसारा लौरो भो पर शरण सहारा, केश फुलेका दाँत धरेका सब छन् आशै तर्फ घेरेका। भजनारायण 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 सजन हो, आफू यस्तै भयो। खेल्दै बितेको बाल्य अवस्था तरुणीतिरको तरुण अवस्था, वृद्ध भए पछि चिन्ता लेला हरिकन भजने कुन हो बेला। भजनारायण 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 सजन हो, अनि पनि जन्मनु अनि पनि मर्नु अनि पनि गर्भैतिर गई पर्नु, अब त प्रभुले पार लगाऊ यो भवसागर बाट उठाऊ। भजनारायण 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 सजन हो, अनि उभै दिउँसो रात र हप्ता पक्ष र तेतेर तो बार घुमन्ता, महिना अयान र वर्ष उनै हुन् आयो कतरने कहिले यिनै हुन्। भजनारायण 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 सजन हो, यौवन सकिँदा काम त ठट्ट पानी सुकेपछि पोखरी झुट्ट, धन सकियो त जहान भइरहन तत्त्व बुझेपछि संसार टुना। यस्तो जवान छ तपाईँको अहिले, भोलि आएर म जस्तो हुँदाखेरि तपाईँ खोजेर पाइन्छ।
पोखरी खनेर बनाएर पोखरी ठुलो पोखरी बनाएर पानी खान बस्तुले भनेर भने पोखरी बनाएर पानी भरि बनायो धेरै आएर खान्छ पहि मान्छे पौरन त अब त्यो पानी पानी छन्को महत्त्व भयो पानी सको चाहिँ पोखरी पोखरी पनि झुट्टा भयो धन सक्यो धन छँदै धान परिवार सबै खोइ हाई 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 गर्छन् धन छैन भने चाँडै मर्दै हुन्थ्यो त्यस्तै हो हितमित सुत जन तन धन नारी गोठ र खेत पशु घर बारी सबै दैका तै रहने तिमी कनयमले खेती लाने छन् भजनारायण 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 सद्धन हो मेरो सम्पत्ति मेरो छोरो मेरो दोले यस्तो उस्तो भएर त काला आसे एकैछिन पर्खमा मान्छ कसैले जग्गामा मकर नपठायो कति दिन बाँच्नु त जानु कता हो बनमा गुण यति बात गहेर यो सब तक तक सपन सरी हो केही छैन एउटा ईश्वरदेखि आफ्नो पाप्रो धर्मदेखि अरू केही छैन विष्णु सहस्र गीता गाऊ प्रभुका पलमा भक्ति लगाऊ सद्धन सङ्गतितिर मन देऊ दुखी जनको दुःख हेरी ल्याऊ भजनारायण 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 सद्धन हो मान्छे कति स्वार्थी हुन्छ भने जब तक तनमा प्राण रहन्छन् तब तक घरमा शोधनी गर्छन् प्राण गए पछि पत्नी डर्थे थरथरै काम्दै परपर सर्थे दुलालाको त प्यारो गर्थे पहिल्यै मर्यो त्यहाँ लास पर्यो पहिल्यै रहेथे पछि लास पर्छ ऐ त्यहाँ जानुहुन्न छुनुहुन्न धस्किन्छ छल्छ भनेर दुलै परपर सर्थे अरे क्या जब तक तलमा प्राण रह तर्नु शरीर हो जब तक तलमा प्राण रहन्छ तब तक घरमा सोधली गर्छन् प्राण गएपछि पत्नी डर्थे थरथरी काउँदै परपर सर्थे केही छ त खै सन्तल मनका बेग थमा थमाऊ नश्वर सुखमा फस्ट नजाऊ काम र कोर्द लोभ हटाऊ ज्ञान र भक्ति विराग बढाऊ भजनारायण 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 साधन हो सुखका खातिर भोग गरिन्छन् भोगपछि पछि रोग भरिन्छन् न त गरी खान्छन् न त भरि जान्छन् तर पनि पापैतिर मन लान्छन् त्यस्तो अवस्था पनि भजनारायण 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 साधन हो गङ्गा सागर काँसी घुम्छन् स्नान र दान व्रत कति गर्छन् ज्ञान बिना सजन्म गुजारुण् मुक्ति हुँदैन र भक् बुद्धि सपारुण् भजनारायण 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 साधन हो कति ज्ञान गरे पनि कति धर्म गरे पनि कति गङ्गाजी नुहाए पनि कतै दान गरे पनि बिना ज्ञानको काम छ नै छैन ज्ञान छैन भने त गरेको काम छैन